नमस्कार। संवाद कालेबुङ अनि हाम्रो किताब घरको संयुक्त आयोजनामा भइरहेको अनलाइन नेपाली सृजना शिविर सिजन 2 को यो एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म राकेश क्रान्तिकारी। आज हामी उपन्यासको बजारको बारेमा चर्चा गर्नेछौँ। अहिले घडी साहित्य विधामा सबैभन्दा बेसी मात्रामा बिक्री हुने विधा साहित्य हो, जसको पाठक एकदमै बेसी छन्। र यो अवस्थामा पनि भारतमा, विशेष त भारतको नेपाली साहित्य क्षेत्रमा उपन्यास बिकेता पनि कतिपय ठाउँमा भने कतिपय उपन्यासहरू भने त्यति पाठकसम्म नपुगेको स्थिति पनि हामी देखिरहेका छौँ। त्यही कुराहरूलाई लिएर हामी आज चर्चा परिचर्चा गर्नेछौँ र हामी समक्ष 3 जना पाहुनाहरू हुनुहुन्छ। म पालै पालो उहाँलाई बोलाउन चाहन्छु। हामी समक्ष हुनुहुन्छ उपन्यासकार लेखनाथ छेत्रीज्यू। उहाँलाई म स्टुडियोमा स्वागत गर्न चाहन्छु। धन्यवाद राकेश भाइ। त्यसरी नै हामी समक्ष हुनुहुन्छ भर्खरै निस्किएको हाम्रो एकदमै चर्चित अहिले भइरहेको हामी देखिरहेका छौँ उपन्यास, त्यसका उपन्यासकार विजय बान्तवा कैलाशीज्यू। उहाँलाई पनि म स्टुडियोमा निम्तो गर्न चाहन्छु। नमस्कार। नमस्कार। नमस्कार सर। अनि हामी समक्ष हुनुहुन्छ साङ्मु लेप्चाज्यू। उहाँलाई पनि म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। सम्पूर्णलाई फेरि म नमस्कार गर्न चाहन्छु। र हामी उपन्यासको जुन बजारको बारेमा कुरा गरिरहेका छौँ, लेखनाथ दाजुको फुलाङ्गे ले पछिल्लो समय धेरै चर्चा पनि पायो। हाम्रा विजय सरका किताबहरू त किताब घर, जुन हाम्रो किताब घर छ त्यसमा फ्रन्टमै हामी भ्रमित भन्ने देखिरहेका छौँ। र साङ्मु लेप्चा पनि आफै एक सशक्त हस्ताक्षर हुनुहुन्छ। जुन म पहिले एउटा प्रश्न के सोध्न चाहन्छु भने, लेखनाथ दाजु, अहिलेसम्म तपाईँको उपन्यासलाई कतिजना पाठकले पढ्न पाए त? तपाईँको यसरी सिधै भन्दा तपाईँको उपन्यास कति प्रति बिक्री भयो होला? धन्यवाद राकेश भाइ यो पहिलो प्रश्नको लागि। एकदमै अब यति नै बिक्री भयो किताब, यति नै पाठकसम्म पुग्न सक्यो, यति सङ्ख्यामा पुग्न सक्यो भनेर मैले एकदम सही फिगर तपाईँहरूलाई दिन सक्दिनँ। यसरी मानौँ कि लगभग अहिलेसम्म जनवरी 2021को 23 तारिक जनवरीमा उपन्यास विमोचन भइसकेपछि लगभग 1500 कपी हामीले बजारमा प्रकाशकसँग मिलेर सर्कुलेट गरिसकेका छौँ। र त्यसमा पनि अब कतिजना यस्ता पाठकहरू पनि थिए जसले बुक स्टोरतिर या त अनलाइन यो जुन चाहिँ किताबमा, हाम्रो किताब घरमा पनि मैले समयमा बिचमा किताब पुर्याउन सकिनँ लकडाउनको कारणले गर्दा, उहाँहरूले किताब पाउन सकिनँ मैले भनेर गुनासो पोखेको कारणले गर्दाखेरि अहिले केही प्रति किताबहरू बाई पोस्ट पनि पठाउने काम गरिरहेका छौँ। र रफली यति भन्न मिल्ला कि अब लगभग 1500 कपी चाहिँ अहिले बजारमा सर्कुलेट भएको छ। र त्यो सर्कुलेट भएको किताबहरूमा कति सङ्ख्या चाहिँ पाठकहरूले त्यसलाई किने भनेर अब मसँग भन्ने एक्ज्याक्ट फिगर चाहिँ छैन। तर अब तुलनात्मक हिसाबले हेर्दाखेरि चाहिँ अब फुलाङ्गेले अहिले जस्तो किसिमले पाठकहरूमा एउटा जिज्ञासा पैदा गरिराखेको छ, त्यो चाहिँ अब मेरो लागि एउटा पोजिटिभ मेसेज दिएको मैले अनुभव गरिरहेको छु राकेश भाइ। धन्यवाद दाजु। विजय सर, तपाईँको उपन्यास फात्सुङ र फुलाङ्गे भन्दा एकदमै भिन्न प्रकारको उपन्यास छ। तपाईँको हिसाबमा चाहिँ तपाईँको उपन्यास चाहिँ अहिलेसम्ममा कति प्रति बिक्री भयो होला, केही हिसाब राख्नु भएको छ? नमस्कार राकेश भाइ। यो त भर्खरै मैले अप्रिलमा विमोचन गरेको किताब हो। अब तुरुन्तै फेरि यो कोरोना भाइरस आएर फेरि यो लकडाउन भइगयो
र सुरुमा अलिअलि कपीहरू मैले दिएको छु, अलिक प्राय अलिकति राम्रै रेस्पोन्स छ। अनि अब 300, 350, 400 चाहिँ मेरोबाट अहिलेसम्म अब किताब चाहिँ गइसकेको छ। अनि आशा छ अब लकडाउन खोलेपछि अलिक राम्रो हुन्छ कि भन्ने आशा छ। अरू त हजुर धेरै धेरै धन्यवाद सर। मैले तपाईँको उत्तरको आशय बुझेँ। साङ्गु गुरुआमा, अरू विधा भन्दा उपन्यास विधाका पाठक धेरै छन् भन्ने कुरा हामी धेरै अघिदेखि सुन्दै आएका छौँ। तपाईँलाई यो जुन मैले भने उपन्यासका पाठक धेरै छन्, यसमा तपाईँको मत के छ? आज जुन मौका मलाई दिनुभयो, सम्पूर्ण संवाद कालिम्पोङ सम्पूर्ण संयोजकलाई मेरो हार्दिक नमस्कार, धन्यवाद र आभार व्यक्त गर्दै, विशेष अब उपन्यासमा पाठक, उपन्यासको बजार हामी दिन प्रतिदिन बढिरहेको नै देख्दैछौँ। र मेरो विचारमा मेरो पुस्तक प्राय 400 जति गयो र अब अहिले जस्तो फुलाङ्गेले बजार पाइरहेको छ होइन, फात्सुङले बजार पायो, त्योसम्म चाहिँ हामी पुग्न सकेका छैनौँ। किनभने एउटा प्रचार प्रसारको माध्यम एउटा भयो, विशेष गरी अब नारी साहित्यकारले लेखेको हुनाले गर्दा मेरो अब यो लेखाइमा केही अब नारी पीडा भएकोले गर्दा सायद कतिजनाले नाक खुम्च्याउनु पनि सकेको होला। र त्यसले गर्दाखेरि कतिजनाले मैले एकदमै फिडब्याक राम्रो पाएँ। कतिजनाले मलाई यो भएन र त्यो भएन पनि भने, सायद म त्यो पोजिटिभै लिन्छु, सकारात्मक नै लिन्छु र अझै उम्दा, अझै सोचेर राम्रोसँगले म अर्को उपन्यास निकाल्ने प्रयास गर्नेछु। र भ्रमित चाहिँ मैले पढेको छैन। र आजको उपन्यास बजारमा हामीले थुप्रै उपन्यासहरू पाउँछौँ। जस्तो आन्दोलनकै विषयमा कुरा गरौँ भने इन्द्रमणि दन्नालले 2013मा नै प्रकाशित गरिसकेका छन् अर्धविराम 1 भनेर। त्यसरी नै शुभमय च्याटर्जीको आन्दोलनभित्रका तथ्य भनेर एउटा आफ्नै के भन्छ अनुभव लिएर एउटा यो 12-13को जुन चाहिँ 6 सेड्युलको विषय बेलाको समयमा को कुराहरूलाई उहाँले लेख्नु भएको छ। र यसरी नै म भन्छु एउटा उपन्यास मैले लिलित पढेँ। त्यो लिलित उपन्यास मणिकुमार प्रधानको। गुरुआमालाई मैले यहीँ रोक्न चाहे, माफी चाहन्छु म। हजुर, यस विषयमा उपन्यास के कस्तो निस्क्यो भन्ने विषयमा हामी अरू कुनै उयसमा चर्चा गरौँ। हामी अहिले विशेष त उपन्यासको बजारमा चर्चा गर्दैछौँ। अहिले मैले तपाईहरूलाई कति प्रति कति बिक्री भयो भने सोधे। यो सोध्नुका कारण के छ भने हामी विशेष त किताब निकाल्छौँ, त्यो प्राय भारततिर कति धेरै साहित्यकारहरूले आफै पैसा हालेर उपन्यास निकाल्छन्, तर डाटा राख्दैनन्, यो यति बिक्री भयो भन्ने राख्दैनन्। यो पनि एउटा हाम्रो कमजोरी हो कि भन्ने नि हामीलाई लाग्छ। एउटा एक्ज्याक्ट फिगर हाम्रोमा हुँदैन। यो किन भनिरहेछु भन्दा नेपालबाट एक प्रख्यात प्रकाशक हुनुहुन्छ, उहाँ र मेरो एकपल्ट भेट भएको थियो। त्यति बेला उहाँले सोध्नुभयो यहाँ कतिको बिक्री हुन्छ किताब, अनि मैले धेरै हुन्छ भने, तर एक्ज्याक्ट फिगर के हो भन्नुभयो उहाँले। तर मैले त्यो फिगर पनि दिन सकिनँ र कुनै पनि लेखकले प्राय त्यो फिगर दिन सकेन। मुख्य कुरा त्यो पनि हुनसक्छ। अर्को प्रश्नमा जान्छु म। जस्तै फात्सुङ फुलाङ्गे एउटै आन्दोलनबाट, एउटै कन्टेन्टबाट आएको उपन्यास हो। त्यसपछि अब सञ्जय सरको त्यहाँबाट उता कति त्यही एउटै कन्टेन्टमा, एउटै विषयमा आएको उपन्यासहरू आउन सक्छन्। लेखनाथ दाजु, जस्तै फात्सुङ पनि आन्दोलनकै कथा हो र फुलाङ्गे पनि आन्दोलनकै 86 भित्रकै कथा हो।
पाठकहरूलाई मलाई लाग्छ पाठकहरूलाई एउटै कथा विभिन्न कोणबाट सुनाए तापनि एउटै आन्दोलनको एउटै कन्टेन्टले गर्दाखेरि पाठकहरू मोनोटोनस त भएको होइन। यसकारण त किताबहरू कम्ती गएको होइन कि अर्कै कुनै नयाँ विषय खोज्नु पर्थ्यो कि तपाईँलाई के लाग्छ? पहिलो कुरा त राकेश भाइ, हामीले केवल फात्सुङलाई मात्रै अगाडि राखेर या त फुलाङ्गेलाई मात्रै अगाडि राखेर लगायत अहिले साङ्मु गुरुआमाले पनि केही किताबहरूको नाम उल्लेख गर्नुहुँदै थियो जुन चाहिँ आन्दोलनबारे लेखिएको छ। त्यो उपन्यासहरूलाई मात्रै केन्द्रमा नराखेर हाम्रो दार्जिलिङबाट जे जति उपन्यासहरू लेखिएका छन् अहिले त्यो सबैलाई एकसाथ राखेर हामीले हेर्दाखेरि, तुलनात्मक हिसाबले हेर्दाखेरि हामी के देख्छौँ भन्दाखेरि चाहिँ दार्जिलिङको विगत 4 दशकदेखि यता लिएर हामीले हेर्दाखेरि चाहिँ दार्जिलिङको राजनीतिको मेन डिस्कोर्स भनेको त्यही गोर्खाल्यान्ड आन्दोलनको सेरोफेरोमा घुमिएको हो, घुमिराखेको छ अहिलेसम्म, त्यसरी भनौँ हामी। त्यसलाई लिएर उपन्यास लेखनको काम कति भयो भनेर हेर्दाखेरि त हामीले दार्जिलिङमा लेखिएका सबै उपन्यासहरूसँग चाहिँ आन्दोलनको बारेमा लेखिएको उपन्यासहरूलाई राखेर हेर्दाखेरि त धेरै कम सङ्ख्यामा नै छन्। र अब अहिले हामी फुलाङ्गे भन्छौँ, फात्सुङ भन्छौँ। फात्सुङले एउटा कुरा, आन्दोलनको एउटा कुरालाई उजागर गर्यो होइन, फुलाङ्गेले एउटा कुरालाई उजागर गर्यो। तर मलाई लाग्छ कि 1986 यता 2021सम्म आन्दोलन जे जस्तो आन्दोलनहरू भयो त्यसको विभिन्न आयामहरूलाई लेखिन अझै बाँकी छ। र यसले चाहिँ लेखक पाठकहरूमा चाहिँ त्यो एउटा मोनोटोनी क्रिएट गर्छ भन्नेमा चाहिँ म विश्वास गर्दिनँ। यदि एउटै तरिकाले एउटै आयामले मात्र हरेक उपन्यासमा हाम्रो कथा, हाम्रो आन्दोलनको कथा अभिव्यक्त भइरहे भने चाहिँ त्यो मोनोटोनी क्रिएट गर्ने एउटा खतरा त रहन्छ नै। तर यहाँ त हामीले विविधता पाइरहेको छौँ। जस्तै सुदेनजीको उपन्यासमा हामीले हेऱ्यौँ भने त्यो उपन्यासले अलगै तरिकाले आन्दोलनलाई हेरेको छ, फुलाङ्गेले अलगै तरिकाले आन्दोलनलाई हेर्ने कोसिस गरेको छ। भोलिको दिनमा हाम्रो आदरणीय कथाकार सञ्जय विष्टको उपन्यास आउँदैछ, उहाँले हुनसक्छ अलगै तरिकाले आन्दोलनलाई हेरेको हुनसक्छ। यो विभिन्न आयाम, आन्दोलनको विभिन्न आयामलाई कोट्याउनको निम्ति विभिन्न तरिकाले हेरिएको उपन्यासहरू आउन जरुरी छ र यसले पाठकहरूलाई एक किसिमको रोचकता नै पैदा गर्छ भन्ने मलाई लागेको छ। किनभने हामी नेपालको जुन चाहिँ माओइस्ट मुभमेन्ट छ त्यसको सेरोफेरोमा लेखिएको साहित्यलाई एकपल्ट हेर्ने कोसिस गरौँ न। नेपालमा साहित्यको यति राम्रो बजार छ, तुलनात्मक हिसाबले हेर्दाखेरि दार्जिलिङको भन्दा राम्रो बजार त पक्कै त्यहाँ छ नै। ओके, तुलनात्मक हिसाबले हेर्दाखेरि नेपालमा पनि त यो माओइस्ट मुभमेन्टको सेरोफेरोमा रहेर कति धेरै उपन्यासहरू, कति धेरै किताबहरू लेखियो होला, तर त्यो किताबहरूले कहिले पनि पाठकहरूमा मोनोटोनी क्रिएट गर्यो भन्ने किसिमको गुनासो आएन। र हामीले अब आन्दोलनको सेरोफेरोमा उपन्यास लेखिरहँदा मोनोटोनी पैदा गर्छ भन्ने गुनासो किन राख्ने भन्ने विचार हो राकेश भाइ मेरो चाहिँ। धेरै धन्यवाद दाजु। मैले भन्नुको तात्पर्य के थियो भने हामीले कन्टिन्यू अहिले के देखिरहेका छौँ भने एउटा उपन्यास सफल भइसकेपछि, अर्थात् तपाईँको र एउटा फात्सुङ अहिलेको त दुवै उपन्यासहरू एक सफल उपन्यास मान्न सकिन्छ। यो दुईटा उपन्यासले आफआफ्नो विचारहरू राख्यो होला नि एउटै आन्दोलनले गर्दा। तर यो दुईटा उपन्यासलाई लस्करै लिएर हामीले, जस्तो कवितामा एकजनाले एउटा कविता लेख्दै भने लस्करै त्यो विचारमा धेरै कविता आउँछ। अब अहिले फात्सुङ र फुलाङ्गे आयो, अब त्यसपछि लगातार यही आन्दोलनकै विषयमा धेरै आइदियो भने त मोनोटोनसै हुन्छ। मेरो भन्नुको तात्पर्य के हो, तर केही नयाँ विषय खोजिन्छ कि खोज्नु पर्ने कि भन्ने पनि हो। म विजय सरपट्टि जान चाहन्छु। विजय सर। हजुर, सुन्दैछु। तपाईँको उपन्यासको विषयवस्तु चाहिँ के हो खासमा, छोटकरीमा भनिदिनुहोस् न। यो चाहिँ मेरो अहिलेको निकै जल्दो बल्दो विषय ड्रग एडिक्सनमाथि हो। यो जुन चाहिँ अब यहाँ घटिरहेछ घटना हाम्रो वरिपरि नै, अनि जुन तरिकाले आज यो बगिरहेछ, कुनै यसको रोकथाम छैन, यसलाई कसैले रोक्ने अथवा यसलाई लेख्ने अथवा कसैले यसमा यो प्रति ध्यान दिएकै छैन। अनि यो विषयलाई मैले 2-4 साल अगाडिदेखि नै मैले कोसिस गरेको थिएँ। अनि मेरो कवितामा यो ड्रग एडिक्सन बारे
दुई चारवटा कविता पनि मैले लेखेकै हो। मेरो पुरानो जुन चाहिँ रिसाव भई कविता सङ्ग्रह छ त्यसमा पनि मैले हालेकै हो। र विशेष गरेर यो जुन चाहिँ सब्जेक्ट छ ड्रग एडिक्सन, यो चाहिँ अहिलेको अब हामीले एकदमै लेख्नुपर्ने, यो माथि मनन गर्नुपर्ने कुरो हो। यसमा सबै अरू हाम्रो साहित्यकारहरू पनि आउनुपर्ने हो, किनभने यो यति विघ्न यसले अब ड्यामेज गरिसक्यो सोसाइटी। र यसमा चाहिँ मेरो एउटा सानो प्रयास हो यो लेख्ने, र सबैले पढेर यसमा के कस्तो छ, कसरी अब यसमा हामी रोकथाम गर्न सक्छौँ, र यसमा जो हाम्रो अब लतमा लागु भएर जो लत लिएर हाम्रो विशेष गरेर नानीहरू, स्कुलका नानीहरू यिनीहरू छन्। विशेष गरेर अब यिनीहरूलाई नै हामीले रोकथाम गर्नुपर्ने विशेष हाम्रो जोड छ, किनभने यो ड्रग एडिक्सनले जसले खान्छ ऊ धेरै शक्तिशाली हुन्छ, उसले कुनै पनि काम गर्न सक्छ। अनि यो चाहिँ समाजको लागि धेरै खतरा हो। यसले समाज बिगार्छ, समाजमा धेरै प्रकारको कुराहरू जस्तो अपराधहरू हुन सक्छ। अनि त्यसकै विषयमा चाहिँ मैले केही यस मात्रामा लेख्ने प्रयास गरेको हो, ताकि समाजले अलिकति अथवा स्कुलले अथवा कुनै पनि संस्थानले यसलाई अलिकति मात्रामा यसलाई बुझोस् भन्ने मैले एउटा सानो मेरो प्रयास हो। राकेशजी धन्यवाद सर। साङ्गु गुरुआमा, हजुर। भारतमा जसले जति भने पनि नारी स्रष्टाहरू बलियो छन्, बलियो तरिकाले आएको छन्, आइरहेका छन् भने तापनि कृतिहरू एकदमै थोरै मात्रामा आइरहेको हामी पनि पाउँछौँ। र यति बेला तपाईँले लेखिरहेको उपन्यास पनि नारी माथि नै केन्द्रित उपन्यास हो भनेर भन्नुभयो अघि। त्यस उपन्यासमा चाहिँ तपाईँले नारीको के विषयहरू चाहिँ त्यहाँ हाल्नु भएको छ, छोटकरीमा बताइदिनुहोस् न। विशेष त हाम्रो अब समाजमा भएका कतिपय घटनाहरू हामी अनदेखा गर्छौँ। आफ्नै घर परिवार भित्रै पनि हाम्रो नारीहरूले बालिकाहरूले बालिका छँदैदेखि नै कतिपय सङ्घर्षहरू गर्नुपर्छ, र त्यो आँखाको अगाडि नै हामी देख्छौँ, तर हामी त्यसलाई हामी ढाकछोप गरेर राख्छौँ। र त्यस्तो विषयलाई चाहिँ मैले यो मेरो आकाश बेली कथामा लिएको छु उपन्यासमा। र विशेष अब नानी आमाले छोडेपछि आमा नै सबभन्दा पहिला नारीकै महत्त्व बुझेको, नारीले आफ्नै नानीलाई अवहेलित गरेर अर्को परपुरुषसँग गएर घर लथालिङ्ग भएको। अनि त्यसपछि त्यो नानी बढ्दै जाँदा कतिपय कुराहरूमा घर परिवार अब एउटा बाबुले छोरीको विषयमा धेरै कुराहरू के भन्छ भने अनुभव गर्न पाउँदैन, र ती कुराहरूलाई लिएर अनि आफ्नै परिवारभित्रै आफ्नै सन्तानभित्र आफन्तभित्र पनि बलात्कार हुनुपर्ने अवस्था, नारीको अवस्था, त्यसलाई नै देखाएर मैले यो आकाश बेली चाहिँ एउटा प्लान्ट जसलाई चाहिँ जसको न जरा हुन्छ, न पात हुन्छ, न राम्रोसँगले फुल्न सक्छ। विशेष केही अलिकति त्यसलाई टेवा पाउन पायो भने त्यसले बढ्ने मौका हुन्छ। र यही कुरोलाई नै मैले नारी चेतनामाथि लिएर यो चेत चाहिँ खुलोस्, हाम्रो परिवार समाजले खुलोस् भनेर नै मैले यो कुरो मेरो उपन्यासमा देख्न चाहेको हो। धन्यवाद गुरुआमा। एउटा गजबको कुरा के छ भनेदेखिलाई हामी भारतमा 1.5 करोड गोर्खा भन्छौँ, यो राजनीतिक नेताहरूले भनेका हो, त एक्ज्याक्ट डाटा हामीलाई थाहा छैन। नभए त 1.5 करोड नभए पनि पक्कापक्की 50-60 लाखमै जाउँ न हामी, त्यति छौँ। त्यतिमा हामीले 2000 पाठक पाउन पनि हम्मे पर्छ। यो 2000 पाठकसम्म जानु नसकेको मुख्य कारण के होला लेखनाथ दाजु? म तपाईँबाट यसको उत्तर चाहन्छु। हामी यति धेरै गोर्खाहरू छौँ, त्यसमा त कमसेकम 2000 त लेख्नेहरू होला नि, तर त्यहाँसम्म हामीले पुगाउन सकेको छैनौँ क्या।
यसको मुख्य कारण चाहिँ के होला? राकेश भाइ, यसलाई यसरी हेरौँ कि अहिले हामी जुन हिसाबमा लेखकहरूले हाम्रो किताब बिक्री भएन, 1.5 करोड गोर्खाहरूमा पनि हामी 2000 कपी किताब बेच हामीलाई मुस्किल पर्यो भन्ने जुन चाहिँ गुनासो व्यक्त गरिरहेका छौँ, यो गुनासो साँच्चैमा हो, गुनासो व्यक्त गर्नुपर्ने हो, तर यो हाम्रो गोर्खा कम्युनिटीको मात्र समस्या होइन रहेछ, हामीले यसरी बुझौँ। मैले केही दिन अगाडि हाम्रो अनुराग बस्नेत सर हुनुहुन्छ, जो स्पिकिङ टाइगर्स लगायत भारतको ख्यातिप्राप्त पब्लिकेसन हाउसहरूमा उहाँले काम गरिसक्नु भएको छ। उहाँको अनुभव के छ, के अरू समुदायमा पनि पठन संस्कृतिलाई लिएर यो समस्या छ भन्दाखेरि उहाँले छ भनेर स्वीकार गर्नुभयो। पहिलो कुरा त हामीले यो स्वीकार गरौँ कि यो हाम्रो मात्र समस्या होइन। अर्को कुरा, अहिले पठन संस्कृतिसँग जुन चाहिँ समस्या, पठन संस्कृतिमाथि जुन चाहिँ समस्या पैदा भइरहेको छ त्यसको जडसम्म पुग्ने आवश्यकता छ हामीलाई। मानिसहरूसँग एउटा यस्तो समय थियो, आजभन्दा 3 दशक 4 दशक अगाडि, जति बेला चाहिँ मान्छेसँग टाइम पासको लागि, समय कटनीको लागि कुनै पनि विकल्प थिएन र त्यति बेला मानिसहरूले किताबलाई नै एउटा विकल्पको रूपमा लिन्थे र त्यति बेला पठन संस्कृति अहिलेको भन्दा धेर विकसित थियो भन्ने आकलन हामी गर्न सक्छौँ। तर अहिले आएर त मानिसहरूसँग समय कटनीको अनेक विकल्पहरू छन्। उहाँहरूले टिभी हेर्न सक्नुहुन्छ, मोबाइल चलाउन सक्नुहुन्छ अघि, त्यो छोडेर पनि तर एउटा सकारात्मक हिसाबले हेर्नु हो भने चाहिँ हामीसँग यस्ता पाठकहरू छन् जो त्यो तमाम आजको जमानाले दिएको तमाम विकल्पहरूलाई नकारेर छोडेर किताब पढ्नपट्टि उद्यत छन्। मलाई त्यो किताब पढ्न चासो देखाउने ती पाठकहरूप्रति दया लागेर आउँछ, माया लागेर आउँछ। किन भन्दाखेरि मैले के समस्या बुझेँ भन्दाखेरि हामीले त्यत्रो ठुलो पाठक समुदायलाई ताक्नु त होइन, तर जुन पाठकहरूले किताब पढ्नपट्टि रुचि देखाइरहेका छौँ उनीहरू समक्ष किताबलाई पुर्याउन, डिस्ट्रिब्युट गर्नमा हामी असक्षम बनिरहेका छौँ कि भन्ने भान हुन थालेको छ अहिले मलाई। यस हिसाबले हेर्दाखेरि जस्तै हाम्रो किताब घर छ, जसले यो सराहनीय पहल गरिरहेको छ मानिसहरूसम्म, मानिसहरूको घर दैलोसम्म किताबहरू पुर्याउने, होइन, यस्तो खालके किसिमको धेरैवटा प्लेटफर्महरू लन्च होस्। र पहिलो कुरा त जुन पाठकहरूले पढ्ने इच्छा गरिरहेका छन् तर उहाँहरूको हातसम्म किताब आइपुगिसकेका छैनन्, मतलब जहाँ हामी डिस्ट्रिब्युसनमा फेल भइरहेका छौँ त्यसलाई सुदृढ गरौँ र बाँकी अन्य अन्य मानिसहरू जसले पठनमा त्यति धेर रुचि देखाइरहेका छैनन् उनीहरूलाई के कस्तो तरिकाले चाहिँ किताब पढ्नको निम्ति उनीहरूको रुचि बढाउने हो त्यसतर्फ चाहिँ अलिकति पछि सोचौँ भन्ने विचार चाहिँ मेरो छ। राकेश भाइ, धन्यवाद लेखनाथ दाजु। हामीले हाम्रो किताब घरबाट जतिसक्दो भारतको कुनै कुनामा, जुनै कुनामा भए पनि हाम्रोमा भएको किताबहरू हामीले दिइरहेका छौँ। तपाईँहरूले यहाँ स्क्रिनमा पनि हेर्नु सक्नुहुनेछ। हाम्रो किताब घरको वेबसाइटमा गएर तपाईँहरूले चाहिएको किताबहरू त्यहाँ पाउन सक्नुहुनेछ। र म अर्को कुरा के गर्न चाहन्छु भने लेखनाथ दाजु, यहाँ कुरा जुन के आयो भने हाम्रो त्यहाँ पुग्नु सकेको छैन। यसको मुख्य दोषै भन्छु म यसलाई। यो चाहिँ हामीले प्रकाशकलाई दिने कि, किनभने अहिले यस्तो स्थिति छ कि लेखक आफैले लेख्छ, लेखक आफैले बाँड्नुपर्ने स्थिति छ, तर प्रकाशक लेख्छ, छाप्छ र छोडिदिन्छ। यसले गर्दाखेरि यसको पीडित त तपाईँ पनि हुनुहुन्छ। एउटा एकदमै राम्रो हाउसबाट निकालेको किताब हो, तर तपाईँ आफै पीडित हुनुहुन्छ। लकडाउन हो या त्योभन्दा पछाडि पनि भनौँ पीडित भइरहेको स्थिति छ। तपाईँ मात्र होइन, अरू धेरै पनि छन्। यो स्थितिमा सबभन्दा दोष चाहिँ प्रकाशकलाई दिने कि, किनभने जसले निकालिरहेछ उसले पनि बाँड्नु पर्ने हो, डिस्ट्रिब्युट गर्नुपर्ने हो। खासमा यो भइरहेको छैन, यो तालमेल मिलिरहेको छैन जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ लेखनाथ दाजु? पक्का हो भाइ, तर हामीले एउटा प्रकाशन संस्थाबाट प्रकाशित भएको किताबहरूको तुलनामा लेखकहरूले दार्जिलिङमा आफ्नै खर्चमा
आफ्नै गोजीको पैसा हालेर भन्छौँ हामी निकालेका किताबहरूको सङ्ख्या कति छन् त्यसलाई पनि हामी एकपल्ट हेरौँ भन्ने मलाई लाग्छ। एउटा रेप्युटेड प्रकाशन संस्थाबाट लेखिएका किताबहरू, छापिएका किताबहरूको सङ्ख्या लेखकहरूले आफ्नो खर्चमा निकालेका किताबहरूको सङ्ख्यामा तुलनामा धेरै कम हुनुपर्छ, जहाँसम्म मेरो क्यालकुलेसन छ। प्रकाशन संस्थाबाट निकालिएका किताबहरूको मात्र म यहाँनिर कुरा गर्छु। प्रकाशकहरूले एक हिसाबमा यो पाठकहरूसँग तालमेल मिलाउन, उनीहरूसम्म किताब पुर्याउने एउटा जरिया खोज्न, एउटा बाटो खोज्नमा चाहिँ केही ढिलाइ चाहिँ गरिरहेकै छन्। तर एक हिसाबले हामी यसलाई सकारात्मक रूपले पनि लिन सक्छौँ कि प्रकाशकहरूलाई हामीले छापेका किताबहरू पाठकले खोजिरहेका छन् तर उहाँहरूले पाइरहेका छैनन् भन्ने कुराको बोध अहिले बिस्तारै बिस्तारै हुन थालेका छ होइन। र बिस्तारै बिस्तारै उहाँहरूले यो धेरै टाढा टाढासम्म रहेका पाठकहरूसम्म किताब पुर्याउने काम अहिले बिस्तारै सुरु गरेका छन्। एक हिसाबले हेर्दाखेरि जस्तै हामी नर्थ इस्टलाई ल्याउन राकेश भाइ, नर्थ इस्टमा नेपालीहरूको गोर्खा कम्युनिटीको त्यत्रो ठुलो जनसङ्ख्या छ, तर दार्जिलिङबाट लेखिएका कतिवटा किताब पूर्वोत्तर यो राज्यहरूतिर पुग्छ, या त नर्थ इस्टमै लेखिएका त्यहाँका साहित्यकारहरूले लेखेका कतिवटा किताब हामी दार्जिलिङसम्म आइपुग्छ। त्यो एक्सचेन्ज देशभरि त्यो एक्सचेन्ज अहिले नभइरहेको स्थिति हो। तर अहिले अब टेक्नोलोजीमा पनि डेभलपमेन्ट भइरहेको छ। जस्तै अब किताब घर जस्तो अनलाइन यो बुक स्टोरहरू होइन बिस्तारै बिस्तारै यो सुरु हुँदैछ। हाटगर भन्ने एउटा भर्खरै एउटा यो सपिङ एप सुरु भएको छ, त्यसले पनि नेपाली किताबहरूको बिक्री सुरु गरेको छ। बिस्तारै बिस्तारै हेर्दाखेरि जसरी यो टेक्नोलोजीमा एडभान्समेन्ट हुँदै जान्छ, प्रकाशकहरूले या त किताबको विक्रेताहरूले यसलाई इन्क्यास गरेर अझै हाम्रो पाठक समाजसम्म पुर्याउने एक हिसाबको यो तयार पार्लान्, योजना तयार पार्लान् भन्ने कुरामा चाहिँ म अलिकति उत्साहित छु। अनि म एक हिसाबले अब अहिलेको स्थितिलाई हेर्दाखेरि चाहिँ एकदम नकारात्मक हिसाबले लिइहाल्ने मान्छे चाहिँ होइन, म अहिलेसम्म पनि पोजिटिभै छु। योभन्दा राम्रो अझ केही हुन्छ भन्ने मलाई लागेको छ राकेश भाइ। धन्यवाद हजुर। विजय सर, यहाँ प्रश्न अघिदेखि आइरहेको छ। म यो प्रश्न विजय सर अनि साङ्गु गुरुआमालाई पालै पालो सोध्छु। पहिला म विजय सरलाई सोध्न चाहन्छु, पुरुष प्रधान समाजमा नारीहरूले लेखेका उपन्यास सायद पढ्दैनन् कि कसो? यसैले नारी उपन्यासकारको नाम आउँदै आउँदैन। विजय सर, यसमा तपाईँको प्रतिक्रिया के छ? अब मलाई त्यस्तो लाग्दैन, किनभने जो पाठक हुन्छ उसले हर क्षेत्रको किताब पढ्छ। अब जस्तो जुन चाहिँ अब यो आज हाम्रो पाठक वर्गमा कमी आएको छ, यो त बिचमा त अब छँदै थिएन, किताबहरू पनि निस्केको थिएन। अनि यो घडीमा अब भर्खर अब यो सामाजिक सञ्जालमा जब धेरै कुराहरू निस्किन थाले, मान्छेले हेर्न थाले, त्यसपछि अलिकति मान्छेकोमा यो किताबप्रति अलिक इन्ट्रेस्ट आएको जस्तो लाग्छ मलाई। मान्छेले अहिले भर्खर किताबहरूमा चासो देखाउन थालेको छ र यो हाम्रो लागि राम्रो कुरो हो। र जो पाठक हुन्छ उसले त यो सोच्दैन, किनभने हामी एउटा परिवारको सदस्य हौँ। हाम्रो परिवारमा नारी हुन्छ, हाम्रो पुरुष प्रधान जो जे नै भए पनि नारीहरू त्यसमा धेरै नै अग्रज त्यो भूमिका राखेको हुन्छ। त्यसले गर्दा अब नारीको पीडाहरू, नारीको विषयमा लेखिएको यो कथादेखि लिएर उपन्यासमा त मलाई लाग्छ कि पाठकहरूले त्यति यो त्यसलाई नछुटाउनु पर्ने जस्तो लाग्छ। यहाँ भर्खरै एउटा प्रतिक्रिया पनि हामीले यहाँ देख्न पायौँ तल। त्यो के भने एउटा लेखकले कम्प्लिमेन्ट जुन हुन्छ उसलाई दिएको त्यो किताब पनि पढ्दैन, तब कहाँ यो किताब पढ्ने चलन आउँछ भन्ने क्वेसन गर्नुभयो। यो जुन फ्रीमा दिने जुन राखिएको छ नि पहिलादेखिको किताब छाप्ने अनि फ्रीमा बाँड्ने, यसले गर्दा पनि पाठकहरूले किताब किन्न भन्दा बेसी उपहारमा खोज्छन् कि जस्तो लाग्दैन तपाईँलाई? पक्का हो भाइ। मैले
सुरुको मेरो जुन चाहिँ कविता सङ्ग्रह छ बाउको पसिना भन्ने कविता सङ्ग्रह मैले 2012मा सापेक्ष सायद राकेश भाइलाई त्यसको बारेमा थाहा छ है। त्यो किताब चाहिँ मैले बाँडेरै सकेको भाइ, इमान्दारितापूर्वक भन्छु। किनभने अब मलाई त्यति बेला एउटा हुटुटी क्या भाइ, मलाई सबैले एउटा लेखक भनेर कवि भनेर चिनिउन्। ठुला मानिसहरूले, ठुला लेखक साहित्यकारहरूले मेरो कविता सङ्ग्रह पढिदिउन् भन्ने एउटा हुटुटीको कारणले नै त्यसो गरियो। तर पछि आउँदाखेरि चाहिँ 2015मा अक्षर अनप्लग भन्ने मेरो दोस्रो कविता सङ्ग्रह निकाल्दाखेरि चाहिँ मलाई अलिकति चेत खोलिएको जस्तो भयो र मैले त्यो कम्प्लिमेन्टरी कपी दिने जुन चाहिँ त्यहाँ हाम्रोतिर चलन छ त्यसलाई अलिकति केही हदसम्म भए पनि बन्द गर्न सफल भएँ। र फुलाङ्गेसम्म आइपुग्दाखेरि चाहिँ टोटली लगभग 90% किताबहरू चाहिँ मैले बिक्रीमा नै पठाइरहेको छु। एकदमै धेरै अब जो प्रति म मेरो लेखनमा एकदमै ज्यादा कृतज्ञ छु उनीहरूलाई त मेरो जिम्मेवारी बन्छ कि मैले कम्प्लिमेन्ट्री कपी दिनै पर्ने हुन्छ है। तर म आजको हाम्रो जे जति लेखक साहित्यकारहरू हुनुहुन्छ उहाँहरूलाई म एक हिसाबले अब त्यो यसलाई यो कम्प्लिमेन्टरी कपी दिने जुन चाहिँ सिस्टम छ त्यो सिस्टमलाई हटाउँ नै भन्नेमा म पर्छु। किन भन्दाखेरि कम्प्लिमेन्टरी कपी दिएर बाँड्दाखेरि अब आफू लेखक हो कवि हो भनेर त चिनिन्छ, तर किताब एकदमै सस्तो चिज भएर जाने त्यो एउटा जोखिम पनि हुन्छ। अनि त्यो सस्तो चिज भएर गएपछि मान्छेहरूले त्यसलाई त्यति धेर ध्यान दिँदैनन्। मूल्य चुकाएर पढेको किताबहरूको तुलनामा फ्रीमा पाएको किताबहरूलाई उनीहरूले त्यति साह्रो ज्यादा ध्यान दिँदैनन्, त्यसलाई पढ्नुमा चासो दिँदैनन् भन्ने विचार मेरो छ है। अनि कम्प्लिमेन्टरी कपी किताबहरू बाँड्नु भन्दाखेरि धेर चाहिँ हामीले चाहिँ आफ्नो किताबमा के लेखिएको छ, के विषयमा छ त्यो किताब, त्यो कुराहरू तमाम जानकारी, किताबमाथिको तमाम जानकारीहरू चाहिँ हामीले यदि त्यसलाई लिएर चाहिँ किताबहरूको प्रचार प्रसार गऱ्यौँ भने हामीले जति कपी चाहिँ कम्प्लिमेन्ट्री कपी बाँडेर सक्छौँ त्योभन्दा धेर त्यो किताबमाथि चासो देखाउने मान्छेहरू, पाठकहरू आउँछन् र त्यसलाई पढ्छन् कि भन्ने चाहिँ अब मेरो व्यक्तिगत विचार छ भाइ। धन्यवाद। ढुक्क गर्न चाहन्छौँ कि हामीसँग हाम्रो किताब घर छ, त्यहाँ तपाईँले सम्पर्क गरेर आफ्नो उपन्यासहरू त्यहाँ तपाईँले दिन सक्नुहुनेछ र पाठकहरूले यदि चाहे भने त्यहाँबाट त्यो किताबलाई हामी पाठक समक्ष वितरण गर्नेछौँ र यो हुनुपर्ने हो। सायद यो पनि त्यही हामीले भने कसैको सक्छ। म अर्को प्रश्नपट्टि जान चाहन्छु। विजय सर, हामी समक्ष धेरै साहित्यिक संस्थाहरू छन्। मैले यसो हिसाब लाए अस्ति झन्डै कालेबुङमै धेरै संस्थाहरू देखिन्छ, नयाँ संस्था, पुराना संस्थाहरू। त्यहाँका मेम्बरहरू गर्दा यताउता जोड्दा 1000-1500 होलान्, भारतभरि झन् कति होलान् त्यो यसको हिसाब ठ्याक्कै भन्न सकिन्न। तर एउटा किताब बेच्न चाहिँ त्यही संस्थाको मान्छेले नै एउटा किताब बेच्न चाहिँ धौधौ परिरहेको स्थिति छ। तपाईँलाई के लाग्छ, संस्थाहरू खोलिएर कुनै कार्यक्रम गर्नु मात्रै ठुलो कुरा हो कि संस्थाहरूभित्र किताबहरूको आदान प्रदान हुनु, किताबहरू बेचिनु पनि ठुलो कुरा हो? तपाईँको यसमा मत के छ? वास्तवमा भन्नुपर्ने यो संस्थाहरू छ, अब यो संस्थाले जुन चाहिँ अहिले कार्य गरिरहेको छ, भेटघाटको, त्यसपछि उनीहरूको त्यो कतिवटा एक्सचेन्जको गर्ने, कतिवटा त्यो सब कुरो गर्ने गइरहेको छ। तर वास्तवमै भने उनीहरूले यो प्रकाशित किताबहरूलाई बेच्नुको लागि चाहिँ उहाँहरूले पनि कुनै एउटा विकल्प सोच्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई। किनभने आज जुन चाहिँ किताबहरू निकालिँदैछ यसको बिक्री वास्तवमै नै एकदमै कम्ती छ। हाम्रोमा अब पढ्ने आदत छुटेर हो अथवा पाठकले अब 200-250 को किताब पनि किनिदिँदैन वास्तवमा, अनि दिएको किताब पनि कतिले पढ्दैन, यो साँच्चै कुरा हो। र जति पनि हाम्रो यहाँ विभिन्न संस्थाहरू आज छन्
अब उनीहरूले त वास्तवमा यो छापिएको किताबमाथि खासै एकपल्ट विमोचन भएपछि वास्तवमै उनीहरूले त्यसलाई याद गरिदिँदैनन् र यो क्षेत्रमा चाहिँ यो मलाई लाग्छ हाम्रो सङ्घ संस्थाहरू जति पनि चारतिर फैलिएको छ हामीले एक्सचेन्ज गर्नुपर्ने जस्तो मिरिकमा हाम्रो संस्थाहरू छ उसले कालिम्पोङको संस्थाहरूलाई अलिकति पठाउनु पर्ने अथवा दार्जिलिङ खरसाङ हामीले एक्सचेन्ज गरेर यसरी पठाउनु उहाँ सदस्यहरूले पनि बेचिदियो भने चाहिँ एउटा लेखकलाई पनि प्रेरणा हुने अनि साथसाथै अब जसले अब हाम्रो प्रकाशकहरू हुन्छ उनीहरू प्रकाशनमा पनि अलिकति बल पुग्ने वास्तवमा भनौँ भने प्रकाशकहरू पनि आजकल अब खासैमा छैन अब कसै आएर छापिदिन्छु भने अझ म छाप्छु तपाईँ किताब भने अर्कै कुरा हो अनि नत्र आफै छाप्नुपर्ने अवस्था पनि आएको छ आजकल अब हाम्रो किताबहरू मैले अस्ति दार्जिलिङमा गएको त्यहाँ अब ठुलै प्रकाशनको किताब जसले बेच्छ उसलाई मैले 10 कपी दिएको उसले भने होइन मलाई 5 कपी भए पुग्छ यति नै राखिदिनुहोस् छोडिदिनुहोस् अन्त मैले त्यहाँ बसेर फेरि म अक्सफोर्डमा पनि गएँ अन्त मैले उसलाई 10 कपी दिएँ ए होइन यो तपाईँ यति बिग्न छोडिदिनुहोस् मलाई 5 कपीमा चाहिँ प्रशस्त हुन्छ अनि पैसा पनि दिएन उनीहरूले मलाई एउटा सानो स्लिप काटेर दिए अनि यसरी अब हामीले त्यसै दिँदा पनि उनीहरूले राख्नु मान्दैनन् भनेपछि हाम्रो आजको बजार भनौँ आज हामीले जुन चाहिँ किताबहरू छापेर राख्छौँ त्यो किताबहरूको आज अवस्था धेरै सोचनीय छ अनि हाम्रो जस्तो अहिले आज लेखनाथ भाइले भन्नुभयो कि जस्तो अब किताब घर छ हाम्रो यस्तो संस्थाहरू आज यस्तो मतलब बिक्री गर्ने जो आज आएको छ यिनीहरू अरू पनि आउनुपर्ने हाम्रो किताबहरू अनलाइनमा बिक्री हुनुपर्ने अब यस्तो अवस्था छ अहिले त्यहाँ मान्छेले गएर अब किताब किनिदिँदैनन् वास्तवमै भने अब त्यो सायद पढिरहेको हो छ कि कता हो अनि कालिम्पोङमा चाहिँ मलाई मन पर्यो एकजना तल्लो पुस्तक पसल उहाँले चाहिँ मलाई जति छ दिइराख्नुहोस् म किताब बेच्छु भन्ने कुरा गर्नुभयो अनि उहाँको नै यो किताब किनेर आए साह्रै मजा लाग्यो र पनि किताब चाहिँ अब अहिलेको अवस्थामा तपाईँले भन्नु भएको चाहिँ मलाई धेरै राम्रो लाग्यो यो संस्थाहरू यति बिघ्न हाम्रो सदस्यहरू छ त्यो सदस्यले मात्रै पनि किनिदियो भने पनि एउटा मान्छे एउटा जस्तो लेखकलाई धेरै अब बल पुग्छ जस्तो लाग्छ मलाई हजुर धन्यवाद सर साङ्गु गुरुआमा जस्तै सरले भन्नुभयो जस्तै किताब किनिदिने कुनै अहिलेको माहौल अहिलेको जुन संस्कृति आइसकेको छैन हाम्रोमा यसको जुन दोष हामीले प्रकाशकलाई मात्र नदिएर आफू स्वयं लेखक पनि के भने कतिपय लेखनमा विचार राम्रो भए पनि शैलीगत हिसाबमा एकदम पठन योग्य हुँदैन त्यसैले पनि कतिपय किताबहरू त बिक्री हुँदैन नै तपाईलाई के लाग्छ लेखक आफैले पनि आफूलाई माझ्नु पर्ने स्थिति अहिले छ कि जस्तो अहिले लेखकले लेखिरहेका छन् त्यसमै बसियो भने किताब अवश्य एक दिन चर्चित हुनेछ र बिक्री हुनेछ जस्तो लाग्छ तपाईलाई के लाग्छ अब संस्थाबाट बिक्री हुन्छ गरिदिन्छ भनेर अब हामीले सोच्नु भएन लेखकले र विशेष अब लेखाइको आफ्नो अब प्रकार हुन्छ आफ्नो सोच अनुसार हुन्छ आफ्नै शैली हुन्छ र कसैलाई अब एउटै शैली मनपर्छ भने कसैलाई अर्को शैली मनपर्छ र यसरी अब शैली अनुसार अझै स्टडी गरेर धेरै किताबहरू हामीले पनि पढ्नु पर्यो र त्यही अनुसार अब हामीले जुन माग छ पाठकहरूको माग छ त्यही मागपट्टि पनि हामीले ध्यान दिनु पर्यो र अर्को कुरो हामी लेख्छौँ लेखेपछि हामीले त्यही हो बजार पाउँदैनौँ बजार पाउँछौँ हामीले तर फेरि दाम पाउँदैनौँ विशेष गरी चाहिँ अब दोकानमा हामीले पसलमा हामीले पुस्तकहरू दिन्छौँ तर अब पुस्तकै बिक्री भएको छैन
पाठकै छैन। यो पाठक नहुनुको मूल कारण चाहिँ के होला त भन्दाखेरि अहिले यही टेक्निकल लाइनले गर्दाखेरि नै, अनि विशेष गरी स्कुलमा नेपाली मिडियम नभएर अङ्ग्रेजी माध्यममा पढाउने हुनाले गर्दा हाम्रो नानीहरूले धेरै नै नेपाली विषयमा ध्यान दिनु छोडेको छ र नानीहरूलाई जुन चाहिँ पढ्ने आदत, आमा बाउको पढ्ने आदत सबै नै हराएर बिस्तारो हराएर नेपाली बोल्नु पनि लजाउने अवस्था भइसकेको अवस्था छ अहिले। र यस्तो अवस्थामा हामीले जुन पुस्तकहरू तयारी पारिरहेको छौँ, बिक्री भइरहेको छ, र यो कुरोहरूलाई चाहिँ अब हामीले यतिको बिक्री भएकै हो भन्ने पनि हामीलाई लाग्छ, प्रचार प्रसार पनि भएकै हो भन्ने लाग्छ। अब कतिपय हामीले राम्रो कमेन्ट्सहरू पनि हामीले पाउँछौँ र यसले गर्दाखेरि हामी लेखकहरूले पनि अब कुन धारामा लेख्दैछ, कस्तो प्रकारले लेख्नुपर्छ, त्यो कुरोलाई चाहिँ हामीले अवश्य ध्यान दिनुपर्ने जस्तो देखिन्छ। र अहिलेको जुन सिचुएसन छ, अवस्था छ, त्यो अवस्थाको अब हामीले जस्तै आन्दोलनको कुराहरू हामीले पढ्यौँ होइन, फात्सुङहरू पढ्यौँ, त्यसरी नै अब यो फुलाङ्गेहरू पढ्यौँ, त्यसरी इन्द्रमणि दर्नालको अर्धविराम पनि छ। त्यसरी यी पुस्तकहरूमा चाहिँ हामीले के भयौँ भने हामीले देखेको भोगेको कुरो हामीले अनुभव गर्यौँ, त्यो अनुभवलाई चाहिँ हामीले एकदमै अब के भन्छ भने हामी त्यो पढ्दा हामी अनुभूति गर्यौँ। त्यस्तै मैले लेखेको जुन चाहिँ आकाशबेली छ, यहाँनिर काकाकुलको तिर्खा पनि छ होइन, विडम्बना नन्द हाङखिमको, त्यसरी डेनिस लेप्चाको एउटा पुस्तक छ, त्यसरी नै लिलित छ। यो पुस्तकहरूमा पनि हामी नारीवादी चेतना भएको पुस्तकहरू पाउँछौँ। राम्रो छ यो पुस्तकहरू, तर किन चाहिँ हामी यो किताबहरूलाई, यो पुस्तकहरूलाई हामी पढ्दैनौँ, यो पुस्तकहरूले किन चाहिँ बजार पाएन भन्ने एउटा अब हाम्रो सोच हो। र यसलाई चाहिँ अब किताब घरले अरू के अरे संस्थाहरूले अघि बढाइदियो भने सायद हाम्रो भविष्य राम्रो छ होला भन्ने आशा राखेको छु। धन्यवाद। धन्यवाद गुरुआमा। लेखनाथ दाजु, एउटा किताब बिक्री हुनमा जति प्रकाशकको हात छ उति समीक्षकको पनि हात छ मलाई लाग्छ। एउटा समीक्षकले त्यो किताबको समीक्षा गरेपछि हामीलाई पढ्ने हुटुटी जाग्छ। विशेष त मलाई के भने मेरो आफ्नो व्यक्तिगत कुरामा चाहिँ म लगायत अरूलाई नि समीक्षा हेरेपछि त्यसको हुटुटी जाग्दो रहेछ र कहिले पढौँ कहिले पढ्दो रहेछ। भारतमा यस्तो समीक्षाको कमीले गर्दा पनि हाम्रो किताबहरू ठिकसँगले बजार पाउन नसकेको हो कि जस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ? म फेरि पनि त्यही कुरा रिपिट गर्छु सबभन्दा पहिले राकेश भाइ, कि पठन संस्कृतिबाट विमुख भएका मान्छेहरूलाई त छोडिदिउँ, जो पाठकहरू किताब पढ्न चाहन्छन् उनीहरूले पढ्न चाहेको किताब हामीले उनीहरूको हातमा पुर्याउन सकिरहेका छैनौँ। पहिले त्यो कुरामा ध्यान दिउँ भन्ने मलाई लाग्छ। र यो पछाडि जुन चाहिँ समीक्षाको कुरा छ, प्रचार प्रसारको कुराहरू छ, यो चाहिँ सेकेन्डरी कुराहरू हुन्। जो मान्छेलाई चाहिँ कुनै पनि किताबको बारेमा थाहा छैन, त्यो किताब कुन विधाको किताब हो, त्यो किताब कसले लेखेको किताब हो, त्यो किताबमा के छ, के बारेमा लेखिएको छ भनेर जानकारी कुनै पाठकलाई दिनको निम्ति समीक्षा, रिभ्यू यो कुराहरू ज्यादै महत्त्वपूर्ण हुन्छन्। तर तुलनात्मक हिसाबले म आउँदैछु, तुलनात्मक हिसाबले हेर्दाखेरि चाहिँ अब जस्तै हामीले यो भारतीय साहित्यलाई नै लिउँ न होइन, या त नेपाल, हामी जहिले पनि नेपाल भन्छौँ, नेपालकै साहित्यलाई पनि एकपल्ट लिउँ न। लिँदाखेरि हामीले के देखिरहेका छौँ भन्दाखेरि त्यहाँनिर किताबहरूको प्रचार प्रसार हुने सबभन्दा ठुलो कुरा भनेकै त्यसमा जुन चाहिँ काँध छ, त्यो काँध नै किताबहरूको रिभ्यू। पढ्ने मानिसहरूले किताब पढ्दाखेरि उनीहरूको जुन चाहिँ पठन अनुभव हुन्छ, किताबमाथिको समीक्षा,
किताबमाथिको आलोचनाले नै यो पाठकहरूको समुदायमा किताबमाथि एक किसिमको हुटहुटी पैदा गरिरहेको हुन्छ। तर अब यहाँनिर धेरैजना समीक्षकहरूले पनि यो हेरिराख्नु भएको होला। तर अब तपाईँहरूलाई मैले सिधै अब औँल्याएको चाहिँ होइन, तर तुलनात्मक हिसाबले हेर्दाखेरि दार्जिलिङमा समीक्षा गर्ने जुन चाहिँ यो कल्चर छ त्यो चाहिँ त्यति धेर राम्रो चाहिँ छैन। एक हिसाबले हेर्दाखेरि धेरै अब कतिजना समीक्षकहरू मैले यस्तो देखेँ जो चाहिँ गुटबाजीहरूबाट पीडित छन्। मतलब अब आफ्नो सर्कलको साथीहरूको किताब निस्क्यो भने त्यो जस्तै किताब निस्क्यो भने पनि त्यसलाई बढाइ चढाइ गरेर मैले लेखिदिनु पर्छ, त्यसको बारेमा राम्रो राम्रो कुरा लेखिदिनु पर्छ भन्ने उहाँहरूलाई लागेको छ। र आफ्नो सर्कलदेखि बाहिरको जे जति साहित्यकारहरूको किताबहरू निस्किन्छ त्यो जति नै राम्रो छ अथवा त्यो खराबै छ भने पनि त्यो माथि समीक्षा गर्ने मेरो कुनै पनि उत्तरदायित्व बन्दैन भन्ने किसिमको सोच राखेर केही समीक्षकहरू बसेका छन्। र यसले कुनै पनि हिसाबमा हाम्रो पठन संस्कृतिलाई चाहिँ अगाडि लाँदैन भन्ने मेरो विचार छ। र समीक्षकहरू मैले अब अहिले जो जति समीक्षा गरिराख्नु भएको छ उहाँहरूबाट अब हामी जस्तो सिक्दै गरेको लेखकहरू, अभ्यास गर्दै गरेको लेखकहरूबाट केही आशा त बन्छ नै। तर मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब किताबलाई ठिकसँगले पढ्ने, राम्रोसँगले पढ्ने, किताबको जानकारी हुने, किताबको विभिन्न आयामहरूलाई कोट्याउने जे जति युवा पाठकहरू छन् उनीहरूले पनि अब एक हिसाबले चाहिँ किताबलाई चाहिँ प्रचार गर्नको निम्ति, पठन संस्कृतिलाई अगाडि बढाउनको निम्ति चाहिँ समीक्षा गर्ने, रिभ्यू गर्ने, आफ्नो पठन अनुभवलाई साझा गर्ने संस्कृतिलाई चाहिँ अब अगाडि बढाएर लैजाउन्। त्यो उत्तरदायित्व अब नयाँ पाठकहरूमा, युवा पाठकहरूमा बन्छ भन्ने चाहिँ मलाई एक किसिमको विचार आइराखेको छ भाइ। त्यसले अब हाम्रो पठन संस्कृतिलाई अलिकति राम्रो गर्छ कि बढाएर लान्छ कि भन्ने मेरो विचार छ भाइ। तपाईँले समीक्षाको कुरा गरिहाल्नुभयो। तपाईँले केही समीक्षकहरूको नाम लिन सक्नुहुन्छ जसले चाहिँ गर्न सक्छन् यस्ता कुराहरू गर्नुपर्ने हो जस्तो लाग्छ? कोही समीक्षक तपाईँको आँखामा कोही समीक्षकहरू छन्, केही नाम दिन सक्नुहुन्छ? मैले सबभन्दा धेर अहिलेको समयमा एकदमै ज्यादा चर्चा गरेको अब मेरै उमेरको या अब मभन्दा सानो उमेरको भाइ बहिनीहरूको नाम लियो भने मलाई ठिक हुन्छ होला भाइ, होइन? सम्भावित समीक्षकहरू हो नि त उनीहरू, होइन? मलाई एकजनाको नाम लिन मन लाग्छ। मलाई सिक्किमका कवि भाइ जो एकदमै बलिया कवि पनि हुन् उनी एनबी घिमिरे। एनबी घिमिरेको नाम मलाई सबभन्दा धेर लिन मन लाग्छ। उहाँले किताबलाई एकदमै गहिरो तरिकाले हेर्नु भएको जस्तो लाग्छ। कृष्ण धारावासीको एउटा उपन्यासमाथि उहाँले एकदमै राम्रो किसिमको पठन अनुभव राख्नु भएको थियो र किताबलाई पढ्दाखेरि यति गम्भीरतासँगले उहाँले पढ्नु हुँदो रहेछ भन्ने मैले त्यो समीक्षा भनौँ कि उहाँको त्यो पठन अनुभव हो, त्यो पढ्दाखेरि मैले बोध गरिराखेको थिएँ। लगायत अन्य धेरै साथीभाइहरू छन्, मेरा उमेरका साथीभाइहरू छन्, होइन, जो चाहिँ अब हामीले अब लेखक नै हुन्, उनीहरू साहित्यकार नै हुन्, उनीहरू कवि नै हुन् भनेर अब चिनाउन गाह्रो हुन्छ। उहाँहरूको त्यो पहिचान छैन। तर पाठकको हिसाबले उहाँहरूले निरन्तर किताब पढिराख्नु भएको छ र उहाँहरूले मेरो किताब जस्तै मेरै किताब पनि पढिसकेर उहाँहरूले जस्तो किसिमको अनुभवहरू साझा गर्नुभयो, उहाँहरू लेखन वृत्तमा यो समीक्षा लेखनमा या त अब फेसबुकमा एउटा आफूले पढेको किताब को बारेमा अनुभवै लेख्दाखेरि पनि त्यसले पठन संस्कृतिलाई बढाउँछ कि भन्ने मलाई लाग्छ। त्यस्ता धेरै नामहरू छन् जसलाई मैले अहिले एकदमै सम्झिराख्न सकेको छुइनँ भाइ। आफ्नो समूह उचार्ने, अरूको समूहलाई थेचार्ने समीक्षकहरू पनि छन्। के तपाईँ नाम लिन सक्नुहुन्छ? अघि तपाईँले भन्नुभयो गुटबन्दी छ, आफ्नो समूहलाई उचार्ने, अर्को समूहलाई थेचार्ने समूह पनि छ, हामीले पनि देखिरहेका छौँ धेरै। नाम लिन सक्नुहुन्छ? केही नाम छन् कि? नामै त अब नलिउँ होला भाइ, होइन? अब यो अलिकति अप्ठ्यारो तरिकाको स्थिति पनि सृजना हुन सक्छ। तर अब जो यो अहिलेको दार्जिलिङको लेखन साहित्यलाई जसले निरन्तर गम्भीरतापूर्वक हेरिराखेका छन् उनीहरूको लागि यी समीक्षकहरूले यस्तो किसिमको काम गर्दैछन् भनेर नाम उच्चारण गरिरहन सायद आवश्यक पर्दैन भन्ने मैले बोध गरेको छु। तर अब मैले सारा सबै समीक्षकहरूलाई यस किसिमको दोष दिएको होइन र यो एक हिसाबले अब यो गलत
विचार हो, यस्तो गर्नु गलत हो भनेर पनि भन्दिनँ। एक किसिमले पूर्वाग्रहले यहाँनिर काम गरिराखेका हुन्छन्। किन भन्दाखेरि एउटा समूह कसरी बन्छ भन्दाखेरि विचार मिल्ने मानिसहरूले नै एउटा समूह पैदा गर्छ होइन। अनि अब आफ्नो विचार, आफूसँग विचार मेल खाने मान्छेले लेखेको कुरा नै राम्रो कुरा हो भन्ने बोध अब ती समीक्षकहरूले गर्छन् र यस तरिकाको समीक्षा भइराखेको छ भन्ने मलाई लाग्छ। तर अब धेरै समीक्षाहरू यस्तो पनि छन् जो इमान्दार छन्। जस्तै अब मलाई पर्सनली मैले एकजनाको नाम लिनु पर्यो भने चाहिँ म लिन चाहन्छु, रूपेश शर्मा दाजु हुनुहुन्छ। उहाँले मसँग नचिनिकन, कुनै पनि परिचय नभइकन, मेरो व्यक्तिगत अनुभव छ, उहाँसँग कुनै परिचय थिएन, हामीसँग चिनाजाना थिएन, तर उहाँले मेरो अक्षर अनप्लग किताब पढेर उहाँले राम्रो समीक्षा गरिदिनु भएको थियो। र अब मैले जुन समीक्षकहरूबाट चाहिँ अब यो किताबको समीक्षा हुन्छ होला भनेर अपेक्षा गरेको थिएँ, उहाँहरूबाट त हुन सकेन। तर उहाँले नचिनिकन अब त्यो किताब राम्रो छ, वास्तवमै राम्रो छ भन्ने बोध गरेर उहाँले समीक्षा गरिदिनु भयो। यस्ता किसिमको सोच राखेर चाहिँ समीक्षकहरू आइदिउन्। आफूले चिनाजाना होइन, आफूले चिनेको मन राख्नको निम्ति होइन, तर किताबको वजनलाई हेरेर, किताबको कुरालाई हेरेर, किताबमा लेखिएको कुरालाई हेरेर, त्यसको वजनलाई हेरेर चाहिँ समीक्षा गरिदिउन्, पठन अनुभव साझा गरिदिउन्। यसले पठन संस्कृतिलाई अगाडि नै बढाउँछ कि भन्ने मलाई लागिरहेको छ भाइ। धन्यवाद दाजु। खासमा समीक्षा भनेको मान्छे व्यक्ति होइन, तर उसको कृति हेरेर गर्नुपर्ने देखिन्छ। उहाँको भनाइ पनि यही हो। र हामीलाई आशा छ हामी पनि कृति, कोही समीक्षक आउलान् र कृति हेरेरै त्यसको समीक्षा गर्छन्, जो विशुद्ध समीक्षा होस्, जो आरोप नहोस्, प्रत्यारोप नहोस्, हामी यही चाहन्छौँ। यसो भन्दै हामी केही विज्ञापन पनि गर्न चाहन्छौँ। त्यो के भने साङ्मु लेप्चा ज्यूको जुन किताबहरू छन् त्यो पनि हामी हाम्रो किताब घर भित्र नै हामी पाउन सक्छौँ। विश्लेषकको पनि किताबहरू हामी हाम्रो किताब घरभित्र पाउन सक्छौँ। तपाईँलाई पाठकहरूलाई पढ्न इच्छा छ भने त्यो वेबसाइटबाट हामीले तपाईँहरूले किताबहरू लिन सक्नुहुनेछ। सायद लेखनाथ दाजुको पनि धेरै छिटै चाँडै चाँडै आएर त्यो पनि डिस्ट्रिब्युट हुनेछ। हामी अन्तमा छौँ। म विजय सरलाई छोटोमा उत्तर दिनु आग्रह गर्दै एउटा प्रश्न सोध्न चाहन्छु। जस्तै आसाम र दार्जिलिङ भारतभित्रै पर्छ र दुवैमा गोर्खै बस्छन्, तर यो स्थिति के छ भने हामी आसामको साहित्य पनि यहाँ ल्याउन सकेको छैनौँ, यहाँको साहित्यलाई पनि त्यहाँ लानु सकेको छैन। यो पहिलादेखिको यो चलिआएको चलन हो। यसलाई जोड्नको निम्ति के कसो पहल गरे राम्रो होला? विजय सर। अब यो विषय त यस्तो हो कि अब यो धेरै दिनदेखिको नै अब जल्दो बल्दो अब जुन चाहिँ छ, अब हाम्रो यहाँ अब छापिएको किताबहरू उहाँ पुग्दैन, उहाँ किताबहरू यहाँ आइपुग्दैन। अब यसको खासै कारण चाहिँ अब हाम्रो ऊ नै नभएर हो, वास्तवमा राम्रोसितको सम्बन्ध नभएर हो। अनि यसलाई चाहिँ अब हाम्रो किताब घर जस्तो जुन चाहिँ आज खुलिएको छ, यस्तोले चाहिँ उहाँसँग हाम्रो जोड छ भन्ने मलाई जहाँसम्म आशा राखेको छु। अनि यो अब जस्तो उहाँबाट एक साहित्यकारहरू आउँछ, 2-4वटा किताबहरू आएर यहाँ आउँछ, हामी 2-4 किताब एक्सचेन्ज गर्छौँ। र अब हाम्रो यहाँबाट कुनै यस्तो संस्था छैन अथवा कुनै यस्तो ऊ छैन, उसले चाहिँ त्यहाँ लगेर त्यो उहाँ राखिदिने, अनि कोही मान्छेले त्यसलाई यसो हेरिदिएर कहीँ डिस्ट्रिब्युट गरिदिने, अब त्यो चलनै अब छैन यहाँ। भनेपछि उहाँहरूको किताबहरू पनि यहाँ कोही कोही बेला आएर उहाँहरूले यसो माथितिर दिइराख्नुहुन्छ। अब त्यति नै हो, यहाँको साहित्यकारहरूले पनि खासै चासो लिए जस्तो लाग्दैन। अनि हामीले जुन चाहिँ अब जस्तो नेपालको किताबहरू हामी यहाँ सहजै पाउँछौँ, जस्तो सिलगढी भयो, दार्जिलिङ भयो, प्रायः सहजै पाउँछौँ। आसामको किताबहरू पाउनु अलिकति गाह्रो पर्छ, किनभने यहाँ सबैले राखिदिँदैन। अनि त्यसको खासै विषयमा चर्चा पनि भएको छैन। अब जस्तो अहिले त फेसबुकको माध्यमद्वारा थोडा अलिकति भए पनि हामीले त्यसको खबर पाउँछौँ, कसले के गर्दैछ, कसो गर्दैछ। तर भन्नु नै भने अब यो चाहिँ अब हाम्रो अनलाइन जस्तो किताब घरहरू छ, यस्तै खुलिएर यहीबाट नै हामी सायद
हाम्रो सम्बन्ध बलियो बनाउन सक्छौँ। हजुर, धन्यवाद सर। सानु गुराना, किताबलाई पाठक समक्ष पुर्याउनको निम्ति तपाईँको विचारमा जस्तै भारतभरि रहेका गोर्खाहरूको या साहित्यकार जो पाठकहरू त्यहाँसम्म पुर्याउनको निम्ति एउटा लेखकले वा एउटा प्रकाशकले के कस्तो भूमिका निर्वाह गर्नुपर्छ जस्तो लाग्छ? अब विशेषता अब यहाँ भारतमा भनौँ होइन, दार्जिलिङमै भनौँ, अहिलेसम्म त्यो प्रचार प्रसारकै कुरा आयो विशेष गरी। अनि सङ्घ संस्थाहरूको पुस्तकालयहरूको जुन भनौँ अब उनीहरूको योगदान छ, त्यसमा अहिलेको जुन अब किताबहरूको बिक्री भनौँ, प्रचार प्रसार भनौँ, त्यो कुरोहरू अहिलेसम्म अर्थात् राम्रोसँगले चाहिँ भारतभरि फिजिएको पनि छैन। जसरी भनौँ नेपालमा ठुलो ठुलो मेला लाग्छ, पुस्तक मेलाहरू लाग्छ, पुस्तक घरहरूमा पनि मेला जस्तै पुस्तकहरू राखिएको हुन्छन्। तर यहाँ भने हामीले अब जस्तो दार्जिलिङमा एउटा साझा छ, श्याम ब्रदर्स छ, र त्यहाँ प्रकाशकहरू पनि अब हार खाइसकेका छन्, किनभने पुस्तकै बिक्री हुँदैन भन्ने उनीहरूको सोच छ। र त्यसरी नै अब सिलगढी भयो होइन, आसामहरू भयो, उहाँहरूको झन् हामीले किताबै पाउँदैनौँ। र अहिले मात्र अब किताबहरूको यस्तो किताब निस्किँदै रहेछ, यस्तो प्रकारको उपन्यास निस्किँदै रहेछ भनेर हामी त्यही फेसबुक चलाउनेहरूले थाहा पाउँछौँ। र यसको लागि चाहिँ अब विशेष गरी किताब घर जस्तो क्याफे द ट्विन्स एउटा छ पुस्तक घर होइन, त्यस्तै अब दार्जिलिङको साझा पुस्तकालय छ, यिनीहरू कालिम्पोङमा छ। र यी पुस्तकहरूले जस्तो साङ्ग्रिला अब बुक हाउस भयो, उनीहरूले चाहिँ अब अनलाइन नै बिक्री गरे भने चाहिँ राम्रो होला यो बन्दको समयमा, लकडाउनको समयमा। र राम्रो उम्दा उपन्यासहरू छ, जस्तो बिन्द्या सुब्बाको सीमान्त हामीले पढिसकेको छौँ, त्यस्तो पुस्तकहरूलाई पनि हामीले बजार पाएका छैनौँ। र यसरी अब हाम्रो धेरै पुस्तकहरू निस्केका छन्, त्यो पुस्तकहरूलाई बजार पाउनको लागि चाहिँ अब विशेष गरी राकेश भाइहरूलाई नै किताब घरलाई नै अब जिम्मा दिएको जस्तै हामी सबैजनाले नै त्यहाँबाट चाहिँ अब प्रचार प्रसार होस् भन्ने हाम्रो कामना शुभकामना छ। र आउने दिनहरूमा हाम्रो लेखकहरूको, साहित्यकारहरूको भविष्य चाहिँ उज्यालो होस् भन्ने आशा राख्न चाहन्छु। र अब सायद समय पनि सकियो होला के गर्नु? हजुर, अनि म अन्तिम प्रश्न लेखनाथ दाजुलाई सोध्न चाहन्छु। उपन्यासको बजारमाथि हामी चर्चा गरिरहेका छौँ, हामी अन्तमा पुगिसकेका छौँ। अहिले के छ भने विभिन्न इलेक्ट्रोनिक माध्यमहरू छन् हामीसँग, जुन इन्टरनेटका माध्यमहरू छन्। अरू किताबहरू सजिलै पाइन्छ, तपाईँले धेरै खोज्नुहुन्छ र तपाईँ पाउनु पनि हुन्छ। तर दुःखको कुरा के हुन्छ भने हाम्रै भाषाको किताब चाहिँ पाउँदैनौँ। त्यसको PDF भर्सन पनि हामी पाउन सक्छौँ, त्यसको हार्ड कभर सबै पाउन सक्छौँ। नेपाली उपन्यासलाई या नेपाली साहित्यलाई त्यहाँसम्म लानको निम्ति के कस्तो कदम उठाए ठिक होला जस्तो लाग्छ? संक्षिप्तमा उत्तर चाहन्छु। यो एकदम राम्रो क्वेसन हो भाइ। जस्तै अब हामीले बाहिरको किताबहरू या त अब भारतकै ख्यातिप्राप्त प्रकाशनका किताबहरू किन्डल एडिसनहरू पाउँछौँ त्यसका होइन। हामीलाई अब त्यसको किताब नै पढ्नुपर्छ या ओरिजिनल किताब नै पढ्नुपर्छ भन्ने होइन, किन्डल एडिसन्सहरू पनि हामीले पाउँछौँ। कतिवटा त फ्री PDFहरू पनि अभाइलेबल हुन्छ होइन। या त अब भयो अनलाइन सपिङ साइट्सहरूतिर त्यो किताब अभाइलेबल हुन्छ र संसारको कुनै पनि ठाउँमा हामी यदि बसेका छौँ भने त्यो किताब हामीले अनलाइन अर्डर गर्न सक्छौँ। बिस्तारै बिस्तारै यो दिशातिर काम भइराखेका छ भाइ। जस्तै अब उमेश उपमाको जुन चाहिँ उपमा पब्लिकेसन छ, उहाँको किताब नै सायद पहिलोपल्ट होला जुन चाहिँ यता भारतको प्रकाशनहरूले चाहिँ अनलाइन सपिङ वेबसाइटमा चाहिँ त्यो किताबहरू चाहिँ हाले है। उहाँको किताबहरू अहिले पनि फ्लिपकार्टमा अभाइलेबल छ। हाम्रो किताब घरले जस्तै सुरु गर्यो, आफ्नै प्लेटफर्म सुरु गर्यो,
लगायत अब नेपालका कतिवटा किताबहरू मैले जस्तै हेर्दै थिएँ एमाजोन सपिङ साइट्सहरूतिर त्यसको किन्डल एडिसन्सहरू अभाइलेबल थियो। बिस्तारै बिस्तारै अब यो डिजिटल बिस्तारै बिस्तारै अब एउटा डिजिटल वर्ल्ड क्रिएट हुँदैछ, एउटा डिजिटल वर्ल्डतिर मान्छे गइराखेको स्थिति छ र स्थितिलाई बुझेर चाहिँ प्रकाशकहरूले त्यही अनुसारको एउटा मान्छेमा किताब पुर्याउने तरिका अपनाउलान् भन्ने अब मैले आशा गरिराखेको छु। त्यो अब जस्तै अब यो सुरु भएको छ अनलाइन सपिङ साइट्सहरूतिर किताबहरूलाई अभाइलेबल गराउनुदेखि अब भोलिको दिनमा होला हाम्रै नेपाली किताबहरू या त मैले लेखेको किताब या त राकेश भाइले लेखेको किताब या त साङ्मु गुरुआमाले लेखेको किताबको किन्डल एडिसन पनि अभाइलेबल होला। त्यो एउटा स्टेप बाई स्टेप हुने प्रोसेस हो। त्यसलाई अब बिस्तारै बिस्तारै तरिकाले अब यो दिशातिर थालनी पनि गर्नुपर्छ कि भन्ने मलाई लागेको छ। अनि अर्को चिन्ताको विषय चाहिँ के छ भन्दाखेरि चाहिँ अब हामी रुनु चाहिँ जोड रुन्छौँ, हाम्रो किताबै बिक्री भएन, कसैले किताबै किनिँदैन हाम्रो भनेर रुनु त हामी जोडै रुन्छौँ। तर एक हिसाबले हामीले लेखकहरूले एउटा सिक्दै गरेको एउटा अभ्यास गर्दै गरेको लेखक हुनको नाताले म के भन्न चाहन्छु भन्दाखेरि हामीले के लेखिरहेका छौँ, हामीले कस्तो लेखिरहेका छौँ, त्यो स्तरको छ कि छैन, कि त्यो पाठकलाई चाहिँ तपाईँले मलाई चिन्नुहुन्छ, मेरो किताब तपाईँले किनिदिनै पर्छ भन्ने हिसाबले मात्रै खालि किनाउने, हाम्रो लेखनको स्तर के कति छ त्यसमा पनि अलिकति इन्ट्रोस्पेक्ट गरौँ, ताकि जो पाठकहरू अहिले हाम्रै कम्युनिटीको पाठकहरू, हाम्रै समुदायका पाठकहरू नेपाली लिट्रेचरमा चाहिँ कुनै पनि एलिमेन्ट नै अहिले छैन भनेर चाहिँ अङ्ग्रेजी साहित्य पढ्नतिर लागेका छन्, उनीहरूलाई पनि हामीले कन्भिन्स गर्न सक्यौँ कि हामीले पनि स्तरीय साहित्य लेखिरहेका छौँ। पाठकहरूले किताब किन्दैनन् भनेर दोष दिन मात्र होइन, तर लेखकहरूले पनि हामी कस्तो लेखिरहेका छौँ, के लेखिरहेका छौँ भन्ने कुरामा अलिकति इन्ट्रोस्पेक्ट पनि गरौँ न भन्ने सल्लाह चाहिँ मेरो छ। धेरै धेरै धन्यवाद दाजु। हाम्रो समय सकिसकेको छ र हामी यति बेलासम्म हामीलाई साथ दिनुभयो। हामी तिनैजना उपन्यासकारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हामी आज चर्चा गरिरहेका थियौँ उपन्यासको बजारमाथि, प्रकाशनदेखि लिएर त्यसको बिक्रीसम्म पनि एकदम महत्त्वपूर्ण कुराहरू यसमाथि हामीले केही विमर्श गर्ने कोसिस गऱ्यौँ र यो विमर्श धेरै गर्नुपर्नेछ। र यहाँ सम्पूर्णलाई अहिलेसम्म बसिरहनु भएको सम्पूर्ण धेरै धेरै धन्यवाद दिन चाहन्छु र सुरक्षित बस्नुहोस् र चाहन्छु र मलाई धन्यवाद।